हामीले गर्ने गरी कक्षा 10 का दुईवटा स्कूलका विद्यार्थी भाइबहिनीहरुलाई लिएर आउने क्रममा केही दिन अगाडि देखि नै मेयर साहेबको कन्ट्याक्टमा हामी रहन कोसिस गरेका थियौ यहाँ एउटा समूह एउटा चाहिँ ग्रुप हुनुहुन्थ्यो उहाँहरुले हामीलाई रिस्पोन्स पोजिटिभ रिस्पोन्स गर्दिनु भयो उपस्थिति पनि एकदम सभ्य अनि भव्य मौसमले साथ नदिँदा नदिदे पनि मैले सर्टमा त्यति भने र यो चाहिँ सबै हाम्रो पाखुराको दममा भइराखेको काम हो यहाँनिर खन्दाखेरि मात्र एक्सकभेटर ल्याइयो त्यो भन्ने त्यो ट्याङ्कीको लागि जुन दाताले चाहिँ अब त्यो ट्याङ्कीको लागि खन्न चाहिँ अब हुन त हातैले पनि खन्न त सकिन्थ्यो होला अलिकति टाइम लाग्छ होला भनेर त्यति मात्रै लगायौँ अरू चाहिँ सबै हामीले आफैले गरिरहेछौँ र यो यो स्पेस यो प्रोजेक्टको विशेषता नै त्यही हो हामी हातले गरिरहेछौँ र यसमा तपाईँहरू आउनुभयो र विद्यालयका सम्पूर्ण छात्र छात्राहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सञ्चालक गुरुवर्ग जति आउनु भएको छ तपाईँहरू सबैजनालाई धरानमा अब स्वागत गर्न चाहन्छु त भने फेरि बगरमा भयो है यस्तो अलिकति थोरै हाम्रो प्रोजेक्ट के भयो भने सामाजिक विषयसँग सम्बन्धित यो परियोजना कार्य गर्नुपर्ने हुन्छ विद्यार्थीले
अनि साइन्स एन्ड टेक्नोलोजी सँग गर्नु पर्छ यो पर्यावरणको विषयमा पर्यावरणको विषयमा हेल्थ सँग सम्बन्धित हैन यो वृक्षारोपण अनि विकास भनेको के हो त्यसका कसरी गर्ने हैन स्रोत साधनलाई कसरी परिचालन गर्ने यी विषयमा चाहिँ कक्षा 10 का विद्यार्थीहरुले 25 अंक अन्तर्गतको परियोजना कार्य गर्नु पर्छ इन्टर्नल पनि गर्नु पर्छ एक्सटर्नल पनि गर्नु पर्छ जति सुनेका छौँ हामीले उहाँले सुरुका दिनहरूमा उहाँको स्ट्रगल हेरेका छौँ होइन हामी झापाबाट आएको एकदमै खुसी लागेको छ किनभने उहाँले जुन यो गरिरहँदाखेरि एउटा मेयर चाहिँ यो मलाई लाग्छ यो नेपालकै पहिलो व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ उहाँ एउटा गिटी कुट्न पनि लजाउनु भएको छैन खोलामा ढुङ्गा बोक्न लगाउनु भएको छैन यस्तो मेयर चाहिँ सायद हामी पाउँदैनौँ होला पक्का नेपाल बन्छ भन्ने लाग्छ उहाँ जस्तै मेयरहरू आउनुभयो भने चाहिँ हाम्रो देश साँच्चै सुनौलो नै हुन्छ जस्तो लाग्छ सर धन्यवाद छ मैले भन्ने कुरा त अघि भनिसकेको छु त्यही पनि वन्स अगेन थ्याङ्क्स अ लट तपाईँहरूको दुवै स्कुलको एउटा जोइन्ट चाहिँ नि उसमा आउनु भएको छ अब हामीले व्यावहारिक शिक्षामा जोड दिनुपर्छ र व्यावहारिक शिक्षामा पनि माटोसँग जोडिएर अगाडि बढ्ने कुरा होइन अब देशलाई चाहिँ हामीले औद्योगिकरणमा लाने हो भने उद्योगको लागि कच्चा पदार्थ त चाहियो होइन जस्तै हामी कागज फ्याक्ट्री खोल्छौँ अरे कागजको लागि कच्चा पदार्थ त चाहियो अहिले यस्तो प्लास्टिकको बोतलै बनाउँछौँ भन्छ अरे त्यसको प्लास्टिकको लागि कच्चा पदार्थ त चाहियो त्यो सबै र मटेरियल्स चाहिँ हामीले माटोबाट नै उत्पादन गर्नुपर्ने सत्यता जुन छ त्यसलाई हामीले नकार्न सक्दैनौँ त्यसले गर्दाखेरि माटो छुने कल्चर जुन धरानबाट हामीले सुरु गरेका छौँ यसलाई यहाँहरूले आएर अवलोकन गर्नुभयो र चाहिँ नि हामीलाई एउटा गुण पनि लगाउनु भयो यहाँ आएर वृक्षहरू रोपिदिनु भयो कुनै दिन तपाईँहरूको पालिकामा पनि त्यो खालको कार्यक्रम भयो भने यहाँहरूले हामीलाई खबर गर्नुभयो भने अवश्य हामी पनि एउटा के अरे समूह लिएर त्यता आउनेछौँ र यो एउटा पर्म होइन भन्छ झर्रो नेपाली शब्दमा पर्म भनेको चाहिँ त्यो यहाँलाई थाहा छ यहाँहरूलाई त थाहा होला अब के भन्यो भन्ला फेरि होइन उसमा त्यो भनेको चाहिँ अब गाउँघरमा होइन अब कसैको धान रोप्नु पऱ्यो भने एक्लै रोप्न सक्दैन उसले होइन गाउँभरिका मान्छेलाई बोलाउँछ पाँच वर्षपछि त अब यो यही गतिमा अब यही ऋषिमा गयो भने त कहाँ पुग्छौँ पुग्छौँ सर हामी अनि ग्लोभ्स लाउनुहोस् न सर त्यसको खाली भुइँहरू हुन्छ नि अब तपाईँको जसरी पछि गएर चाहिँ भनेको पेसा फ्याक्ट्री पनि हुन्छ यतातिर यसो फुलबारीमा अब फुल फुल्छ होइन अनि पछि अलिक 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 धेरै रोप्नु पर्थ्यो क्या फुल चाहिँ तर यति मात्रै भयो होइन ढक्क म पहिलाई सयपत्री फुल्दा कस्तो राम्रो हुन्छ त्यसको खाली भुइँहरू हुन्छ नि अब तपाईँको जसरी पछि गएर चाहिँ भनेको कत्रो कत्रो पाइप चाहिँदो रहेछ दस इन्च त्यही दस इन्चले भइहाल्छ फेरि आएर कतिवटा बाह्र इन्चको बाह्र इन्च त्यो बाह्र इन्चको हो दसकोले होइन दसको होला अलिक ठुलै आउँछ नि त पानी अनि त्यो उको पानी त हो दस इन्चको पाइपमा अनि सानो पानी बग्छ त पछि हेर्नु नि तब आत्तिन्छ मान्छे ए लो भनेर फेरि जाली जाली माग्छ जाली चाहियो ठुलो पानी आयो अनि दस इन्चकोमा पछि हेर्नु न कम्ती आउँछ पानी दस इन्चको पानी चाहिँ के हुन्छ बोलाएर बोल्दाखेरि होइन